वेलकम ब्याक एभ्रिवान। र म आज फेरि पनि उपस्थित भइसकेको छु नेप्से अपडेट लिएर। र आज मिति 2021 जनवरी 28 तारिक र आज बिहिबार। नेप्सेको यो हप्ताको अन्तिम कारोबार आज। र आज नेप्से लगभग 16.55 बिन्दु घटेर 2425.29 बिन्दुमा गएर अड्किएको छ। र 209 कम्पनीको कारोबार हुँदाखेरि आज कारोबार रकम भने चाहिँ अहिलेसम्मको सर्वाधिक धेरै कारोबार 9 अर्ब 74 करोड 80 लाख रुपियाँ बराबरको आज कारोबार भएको छ। र हेर्ने हो भने आज निर्जीवन समूहमा सबैभन्दा धेरै 410.39 अङ्कले वृद्धि देखिएको छ भने 7वटा कम्पनीको 9% भन्दा माथिको माथि वृद्धि भएको देखिएको छ। र 56 करोड 63 लाख रुपियाँमा हुँदै 63 लाख रुपियाँको कारोबार हुँदै नेपाल ब्याङ्क सबैभन्दा धेरै कारोबार गर्ने कम्पनीमा पहिलो नम्बरमा आज देखिएको छ। र आज अन्य हेर्दै जाउँ। आज धेरैवटा ब्याङ्कहरूको आज दोस्रो त्रैमासिक रिपोर्ट वा Q2 रिपोर्ट आउने क्रम जारी छ। र आज यो भिडियोमा Q2 रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ। Q2 रिपोर्टहरू प्रस्तुत गर्दाखेरि भिडियो थोरै लामो हुनेछ। कृपया म सकेसम्म Q2 रिपोर्टमा प्रफिट र कति पर्सेन्ट ग्रोथ र PE, EPS र प्रति सेयर नेटवर्थ मात्र उल्लेख गर्दै भिडियोलाई छोटो बनाउने प्रयास गर्दैछु। र तपाईँहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला र सेयर मार्केटमा आफ्नो समयलाई चाहिँ सेयर मार्केटमा राम्रोसँग उपयोग गरिराख्नु भएको छ भन्ने मैले ठानेको छु। र मेरो भिडियो मार्फत तपाईँले धेरैभन्दा धेरै जानकारी लिइराख्नु भएको छ भन्ने पनि मैले आशा लिएको छु है त। ल आजको टप गेनर्समा हेर्ने हो भने सगरमाथा इन्सुरेन्स SIC 10%ले बढेको छ र 1397 मा अन्तिम कारोबार भएको देखिएको छ। र अर्को हेर्ने हो भने सूर्योदय लघु वित्तीय संस्थाको 10% आज चेन्ज भएको छ र यसको अन्तिम मूल्य 1727 देखिएको छ। अर्को हेर्ने हो भने सपोर्ट माइक्रो फाइनेन्सको पनि 9.98%ले वृद्धि देखेको छ र यो अन्तिम कारोबार 1906 रुपियाँ देखिएको छ। त्यस्तै आरम्भ चौतारी लघु वित्तीय संस्था लिमिटेड पनि 9.97% वृद्धि गरेर 1600 भएको छ। यो पनि केही समय यो कारोबार खुलेदेखि यो लगातार 10% हाराहारीमा कारोबार भएको देखिन्छ है त। ल अर्को हेर्ने भने प्राइम लाइफ प्रभु लाइफको पनि त्यही सिचुएसन छ। IPO लिस्टिङ भएदेखि नै यो कम्पनी पनि प्रत्येक दिन 10% वा 9%, 9.5% को हाराहारीमा कारोबार भएको देखिन्छ। आज 695 रुपियाँमा कारोबार भएको छ र 72,000 किता आज भने हिजोभन्दा धेरै नै 60,000 किता बेसी आज कारोबार भएको देखिन्छ। त्यस्तै एभरेस्ट इन्सुरेन्सको प्रमोटर सेयरको पनि 9.78%ले वृद्धि गरेर 393 मा कारोबार भएको छ। र अर्को हेर्ने हो भने सारथी नेपाल लघु वित्तीय संस्थाको पनि 9.47%ले वृद्धि भएर 1549 रुपियाँमा अन्तिम कारोबार भएको छ। र केही समय अगाडि 100% बोनस 50% राइट सेयर र 50% बोनस र 50% डिभिडेन्डको लागि माहिर SDL आज 8.87%ले बढेर 4800 मा पुगेको छ। र अर्को हेर्ने हो भने ग्रामीण विकास लघु वित्तीय संस्था पनि 8.59%ले बढेर 860 रुपियाँमा र NICL नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड पनि 7.73% बढेर 808 रुपियाँमा अन्तिम कारोबार भएको देखिएको छ। र आजको टप लुजर्स हेर्ने हो भने सिद्धार्थ इक्विटी फन्ड यो म्युचुअल फन्ड भएकोले गर्दाखेरि -6.78%ले घटेको छ र 11 रुपियाँको फेस भ्यालु वा अन्तिम कारोबार 11 रुपियाँमा भएको रहेछ। र HPPL हिमालयन पावर पार्टनर पनि -6.96%ले घटेको छ र त्यसको अन्तिम कारोबार 268 रुपियाँ देखिएको छ। र ICFC डिभेन्चर 2083 हो र यसको कारोबार 1127 रुपियाँ। यो 1000 रुपियाँको यसको फेस भ्यालु भएको कारणले गर्दाखेरि -6.08%ले आज घटेको देखिएको छ। र अर्को हेर्ने हो भने गुडविल फाइनेन्स -5.97%ले घटेको छ। त्यस्तै मिथिला लघु वित्तीय विकास ब्याङ्क पनि -5.82%ले घटेको देखिएको छ। अर्को हेर्ने हो भने गुराँस लघु वित्त संस्था लिमिटेडको पनि -5.77%ले घटेको छ। र अर्को हेर्ने हो भने सानिमा इक्विटी फन्ड पनि आज घटेको छ -4.84%ले। र प्रोग्रेसिभ फाइनेन्सको पनि -4.79%ले घटेको छ। र ग्रिन डेभलपमेन्ट ब्याङ्कको पनि -4.52%ले घटेको देखिएको छ। र आजको टप टर्नओभरमा हेर्ने हो भने टप 10 टर्नओभर्समा आज पनि एनएलआइसी देखिएको छ अगाडि। यो
डाटा यहाँ र यहाँ केही फरक डाटा देखिएको छ दुईटा वेबसाइटमा। ओके, ओके मैले यो थोरै सच्याउन चाहे अगाडिको डाटामा। र आज पनि नेपाल लाइफ अगाडि देखिएको छ, एनएलआइसीको टप 10 टर्नओभर्समा देखिएको छ। त्यसपछि एसडिएल, हिमालयन डिस्टिलरी, एनआरआइसी नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड, एनआइसी एसिया ब्याङ्क, एसआइसिएल शिखर इन्सुरेन्स, एनटिसी नेपाल टेलिकम, एनआइएल नेको इन्सुरेन्स, पिआरभियु प्रभु, एनबिएल नेपाल ब्याङ्क र एनआइसिएल भनेको नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको पनि आज टप 10 कारोबारमा पर्न सफल भएको छ। आज धेरै नै भने धेरैवटा इन्सुरेन्स नन लाइफ इन्सुरेन्स कम्पनीहरू वा लाइफ इन्सुरेन्स कम्पनीहरूको धेरै कारोबार भएको देखिएको छ। र सेक्टरमा हेर्ने भने आज पनि कमर्सियल ब्याङ्क अगाडि देखिएको छ। त्यसपछि साथै नन लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्सको आज तेस्रो नम्बरमा परेको छ, धेरै नै कारोबार भएको देखिएको छ। त्यसपछि लाइफ इन्सुरेन्स, अन्य सेक्टर, हाइड्रो पावर, म्यानुफ्याक्चरिङ प्रोसेसिङ, फाइनान्स, डेभलपमेन्ट ब्याङ्क लिमिटेड र प्रमोटर सेयरको आज धेरै कारोबार भएको देखिएको छ। र आजको टप न्युज मेकरहरू हेर्ने हो भने चाहिँ धेरैभन्दा धेरै ब्याङ्कहरूको Q2 रिपोर्टहरू आएको छ। एनआइसी एसियाको नाफामा सामान्य सुधार, प्रत्यक्ष आम्दानी पनि घट्यो भनेको छ। र यसको नाफा कति भएको छ हेरौँ। एनआइसीको सिम्बल एनआइसिए छ र यसको अन्तिम कारोबार 875 रुपियाँमा भएको छ। आज 2.02% घटेको देखिएको छ। यसले कमाएको नाफा छ 2 अर्ब 6 करोड 5 लाख रुपियाँ नाफा कमाएको छ। र यो अगाडिको तुलनामा 2.19%ले मात्र बढी देखिएको छ। र यसको चुक्ता पुँजी 11 अर्ब 56 करोड 40 लाख रुपियाँ चुक्ता पुँजी रहेको छ भने जगेडा कोषमै 6 अर्ब 89 करोड 28 लाख रुपियाँको छ भने रिटेन्ड अर्निङमा 77 करोड 66 लाख रुपियाँ सञ्चित छ। जस्तै आर्थिक वर्षको अन्त्यमा ओके। त्यसपछि यसको प्रत्यक्ष आम्दानी घटेको छ। 41 रुपियाँ 61 पैसा रहेको ब्याङ्कको इपिएस यो अवधिमा आएर 35 रुपियाँ 73 पैसामा झरेको देखिएको छ। र प्रति सेयर नेटवर्क हेर्ने 157 रुपियाँ 11 पैसा रहेको छ भने मूल्य आम्दानी अनुपात वा पिई रेसियो हेर्ने भने 25.52 गुणा रहेको देखिएको छ। यसको खराब कर्जा ओके 0.46बाट घटेर 0.43% देखिएको छ। र यसको ब्याज दर आधार ब्याज दर हेर्ने भने 6.92%बाट घटेर 6.65मा झरेको देखिएको छ भने स्प्रेड दर 5.02बाट घटेर 4.40मा देखिएको छ है त। र अर्को हेर्ने हो भने नबिल ब्याङ्क र केही समय यता नबिल र एनआइसी एसियाको राम्रो टक्कर देखिएको छ। नबिलको एनएबिआइएल छ, आज यसको पनि -3.13%ले घटेर कारोबार भएको छ। यसले 2 अर्ब 1 करोड रुपियाँ खुद नाफा कमाएको छ। यो बढाइ भनेको 1.26% मात्र ओके तुलनामा ओके 1.26% घटेको देखिएको छ नबिल ब्याङ्कको नाफा ओके। वितरण योगको नाफा 1 अर्ब 48 करोड रहेको देखिएको छ भने र यसको चुक्ता पुँजी 13 अर्ब 48 करोड रुपियाँ छ भने जगडा कोषमा 13 अर्ब 52 करोड रहेको छ। अघि हामीले एनआइसी एसियाको हेर्दाखेरि चाहिँ पुँजी बेसी थियो, जगडा कोषमा कम थियो। तर यसको हेर्ने हो भने जगडा कोष र लगभग पुँजी उही बराबरको देखिएको छ। र यसको सिसिडी रेसियो 77बाट 72मा झरेको देखिएको छ भने ओके यसको आधार दर 8.1%बाट घटेर 5.86%मा झरेको छ भने स्प्रेड दर 4.99%बाट 4.76मा झरेको देखिएको छ। पुँजी अनुपात यसको 13.78% रहेको ब्याङ्क कोष लागत अहिले 4.9%मा छ भनेपछि यसको प्रति सेयर आम्दानी 45 रुपियाँ 16 पैसा राखेको छ भने 45 रुपियाँ 16 पैसाबाट घटेर 40 रुपियाँ 71 पैसामा झरेको देखिएको छ। र यसको नाफा थोरै घटेको देखिएको छ। नबिल ब्याङ्कको कोरोनाका कारण नबिल ब्याङ्कको वितरण योग्य नाफा कम देखिएको छ। 1.26%ले 1.26%ले घटेको देखिन्छ। अब हामी हेरौँ हिमालयन ब्याङ्कको के भएको छ। हिमालयन ब्याङ्कको नाफामा सङ्कुचन र खराब कर्जा बढ्दैछ। एचबिएल र आज -2.14%ले घटेर 548 रुपियाँमा अन्तिम कारोबार भएको देखिएको छ। र ओके थोरै समय दिनु होला ओके 62.50%ले घटेको देखिएको छ हिमालयन ब्याङ्कको। र पुस मसान्तमा 1 अर्ब 74 करोड मात्र खुद नाफा कमाएको छ भने
कमाएको थियो भने गत आर्थिक वर्ष यो वर्ष 65 करोड 32 लाख मात्र कमाएको भनेको देखिएको छ र लगभग 1 अरबले यसको नाफा कमी देखिएको छ। र हामीले ख्याल गर्नुपर्ने हुन्छ नि के भने अब यो ब्याङ्कलाई हामीले यति मूल्य हाल्दै गर्दा 548 रुपियाँ हाल्दै गर्दा यसको नाफामा 62.50% कमी आउनु भनेको धेरै नै रास देखिएको छ। र लगानी गर्दै गर्दाखेरि अलिकति ख्याल गरेर लगानी गर्नु होला। यति महँगो तिर्दै गर्दाखेरि यो ब्याङ्कको के देखिएको छ भने यसको चुक्ता पुँजी 10 अर्ब 68 करोड छ भने जगेडा कोष 5 अर्ब 58 करोड रहेको छ। खराब कर्जा 1.28% रहेको ब्याङ्कको खराब कर्जा 2.13%मा खराब कर्जा बढेको देखिएको छ। लगानी गर्दाखेरि चाहिँ खराब कर्जा नाफा कस्तो छ भन्ने कुराहरू चाहिँ धेरैभन्दा धेरै ख्याल गर्नुपर्ने हुन्छ। र यसको आधार दर 8.92बाट घटेर 8.63मा झरेको छ भने स्प्रेड दर 5.32%बाट 3.67%मा घटेको देखिएको छ। पुँजी कोष अनुपात 13.87% रहेको ब्याङ्कको कोषको लागत 4.64% रहेको छ। र नाफा घटेपछि प्रति सेयर आम्दानी हेर्ने हो इपिएस हेर्ने भने 40 रुपियाँ 90 पैसाबाट घटेर 12 रुपियाँ 13 पैसामा झरेको देखिएको छ। अब हेर्ने हो भने इपिएसमा धेरै नै यसको असर देखिएको छ। र यसको प्रति सेयर नेटवर्थ हेर्ने हो भने 165 रुपियाँ 55 पैसा छ भने प्राइस टु अर्निङ रेसियो 47.10 देखिएको छ। यसको नाफा धेरै नै सङ्कुचन आएको छ। 40 रुपियाँ इपिएसबाट सिधै 12 रुपियाँमा आएको छ। अलिकति ख्याल गरेर लगानी गर्नु होला भन्ने मेरो सम्पूर्ण लगानीकर्ताहरूमा सुझाव छ। नयाँ लगानीकर्ताहरू यो बेला अलिकति ख्याल गरेर लगानी गर्नु होला, किनभने ब्याङ्क भन्दै सबै ब्याङ्कहरू राम्रा हुँदैनन्। यसरी नाफाहरू कमी आउँदैछन् भने ती ब्याङ्कहरूमा केही न केही उहाँहरूले बिजनेसमा केही कमी गर्नुभएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र माछा पुछ्रेको कर्जा निष्क्रिय कर्जा बढ्दा माछा पुछ्रेको नाफामा दर प्रति सेयर आम्दानी कति भनेर आएछ हेरौँ। एमबिएलओ माछा पुछ्रेको र अन्तिम कारोबार यसको -4.17%ले घटेर 276 रुपियाँमा भएको देखेको छ। ओके, र 80 करोड 27 लाख रुपियाँ नाफा कमाएको छ र 2.32%ले कमी देखिएको छ। यो ब्याङ्कको नाफामा पनि कमी आएको देखिएको छ। यो हो माछा पुछ्रे ब्याङ्क लिमिटेड। र ब्याङ्कको 9 अर्ब 5 करोड 30 लाख रुपियाँ चुक्ता पुँजी रहेको छ भने जगेडा कोषमा मात्र 2 अर्ब 46 करोड 21 लाख रुपियाँको छ। र रिटेन अर्निङमा 55 करोड 38 लाख रुपियाँ छ भने सेयर प्रिमियममा 3 करोड 8 लाख रुपियाँ रहेको देखिएको छ। र प्रति सेयर आम्दानीमा 18 रुपियाँ 16 पैसा रहेको प्रति सेयर आम्दानी 17 रुपियाँ 73 पैसामा झरेको छ भने प्रति सेयर नेटवर्थ 133 रुपियाँ 70 पैसा छ। र मूल्य आम्दानी अनुपात प्राइस टु अर्निङ रेसियो भनेको 16.01% गुणा देखिएको छ। र यसको निष्क्रिय कर्जा 0.45%बाट बढेर 0.76% देखिएको छ। र स्प्रेड आधार दर हेर्ने हो भने 10.26 10.2 छ र प्रतिशतबाट 7.57मा झरेको देखिएको छ भने स्प्रेड दर 5.24बाट 4.19मा झरेको देखिएको छ। र अर्को हाम्रो हेर्ने हो भने हामीले केही समय अगाडि ग्लोबल ब्याङ्कलाई पनि राम्रो एउटा नाफा कमाउने ब्याङ्क भनेर देख्न थालेका छौँ। र ग्लोबल आइएमईको 6 महिनाको नाफा 2 अर्बभन्दा बेसी देखिएको छ। र ग्लोबल आइएमईको यसको सिम्बल छ GBIME र यसको अन्तिम कारोबार 341 रुपियाँ आजको रेट र यसको 2.1%ले बढेको देखिएको छ, किनभने नाफा पनि बढेको देखिएको छ। 2 अर्बभन्दा बढी नाफा भनेको चाहिँ 2 अर्ब 31 करोड 51 लाख रुपियाँ खुद नाफा कमाएको छ। र सो अवधिमा 37.32%ले बढी देखिएको छ। 37.32% नाफा बढेको देखिएको छ भने यसको पुँजी हेर्ने हो भने 21 अर्ब लगभग अहिले हेर्ने हो भने सबैभन्दा धेरै यसको पुँजी देखिएको छ। 21 अर्ब 63 करोड 25 लाख रुपियाँ यसको चुक्ता पुँजी छ भने जगेडा कोषमा 7 अर्ब 70 करोड 8 लाख रुपियाँ रहेको छ। रिटेन अर्निङमा 1 अर्ब 52 करोड 10 लाख रुपियाँको छ भने यस्तो देखिएको छ। र खुद प्रति सेयर आम्दानी हेर्ने हो भने 17 रुपियाँ 77 पैसाबाट बढेर 21 रुपियाँ 40 पैसा देखिएको छ। र प्रति सेयर नेटवर्थ 142 रुपियाँ 63 पैसा देखेको छ भने मूल्य आम्दानी अनुपात 0.84% देखेको छ। यो पनि अन्डर 15 को भएकोले गर्दाखेरि यो ब्याङ्कलाई चाहिँ हामीले अन्डर भ्यालु ब्याङ्क देख्न पनि सक्छौँ। र अलिकति यसको चाहिँ
पुँजी हेर्ने हो भने 21 अर्ब किन देखिएको छ भन्दाखेरि चाहिँ केही समय अगाडि जनता ब्याङ्कसँग यो मर्जमा वा जनता ब्याङ्क यसमा विलय भएको कारणले गर्दाखेरि यसको पुँजी नेपालमा अहिले सबैभन्दा ठुलो ब्याङ्क भनेर देखिएको छ र पुँजी अनुसार नाफा अलिकति कम हो कि भन्ने जस्तो फिल भए पनि यो बढ्दो क्रममा देखेको छ। 37%ले बढी देखेको छ र यसको खराब कर्जा हेर्ने हो भने 1.2 बाट बढेर 1.72 मा पुगेको छ। यो ब्याङ्कको आधार दर हेर्ने हो भने 9.64%बाट घटेर 6.76 देखिएको छ भने स्प्रेड दर 5.13 बाट घटेर 4.69 झरेको देखिएको छ। र अर्को हेर्ने हो भने त्यसपछि अर्को एउटा ब्याङ्क आएको छ हामी माझ र यो हो प्राइम कमर्सियल ब्याङ्क PCBL। यसको अन्तिम कारोबार 457 रुपियाँ -1.72% घटेर आज कारोबार भएको छ। यसको आज सेकेन्ड क्वार्टरमा यसले 1 अर्ब 81 करोड 33 लाख रुपियाँ कमाएको छ। 1 अर्ब 81 करोड 33 लाख रुपियाँ कमाएको देखिएको छ। यो गत वर्षभन्दा 39.4%ले बढी हो। 39.4% यसको ग्रोथ देखिएको छ सेकेन्ड क्वार्टरमा है त। र हेर्ने हो भने यसको 16 अर्ब 8 करोड 30 लाख रुपियाँ चुक्ता पुँजी रहेको छ र जगेडा कोषमा यो पनि धेरै धेरै इम्पोर्टेन्ट छ। हामी रिजर्भमा कति छ भन्ने कुराहरू पनि धेरै मायना राख्ने गर्दछ ब्याङ्कहरूको। 4 अर्ब 94 करोड 76 लाख रुपियाँ छ भने रिटेन अर्निङमा 1 अर्ब 37 करोड रहेको छ। र यसको प्रति सेयर आम्दानी भने घटेको देखिएको छ। पुस मसान्तमा 23 रुपियाँ 15 पैसा चुक्ता प्रति सेयर आम्दानी रहेको अहिले घटेर 22 रुपियाँ 55 पैसा रहेको छ, किनभने यसले बोनसको गर्दा कारण थोरै घटेको देखिएको छ। र यसको प्रति सेयर आम्दानी 22 रुपियाँ 55 पैसा देखिए पनि र यसको प्रति सेयर नेटवर्क 139 रुपियाँ 33 पैसा र प्राइस टु अर्निङ रेसियो PE रेसियो 19.60 देखिएको छ। र यसको खराब कर्जा 1.45 बाट घटेर 1.08 मा झरेको देखिएको छ। यसको समीक्षा अवधिभर आधार दर हेर्ने हो भने 9.45% बाट 7.85 मा झरेको छ भने स्प्रेड दर 5.11 बाट 4.27 मा झरेको देखिएको छ। र ओके, हामीले लगभग आजका सम्पूर्ण ब्याङ्कहरूको रिपोर्टहरू प्रस्तुत गरिसक्यौँ जस्तो लाग्छ मलाई, र केही बाँकी छ भने म थप्न जानेछु। ओके, र आज नेप्से 3.38%ले घटेको देखिएको छ। ब्याङ्किङमा सबैभन्दा धेरै 2.34%को ओके 3.38% चाहिँ नन लाइफ इन्सुरेन्स बढेको रहेछ र ब्याङ्किङ 2.34%ले घटेको र आजको ल 16.55 अङ्कले घटेको देखेको छ। र भोलि हामीले अवेटेड हाम्रो IPO को फेरि पनि बाँडफाँड हुँदैछ र नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको IPO को बाँडफाँड भोलि हुने भएको कारणले गर्दाखेरि धेरैलाई 50 र लकी वानहरूलाई चाहिँ 60 किताब पर्ने देखिएको छ। र यो लघुवित्तको पनि वित्तीय विवरण आएको देखिएको छ। दोस्रो तहमा यसको वितरण प्रकाश गरेको 10 मध्ये 8 लघुवित्त चुक्ता पुँजी बढेको देखेको छ भने स्वदेशी र नेपाल एग्रो लघुवित्तको पुँजी भने गत वर्षमै यथावत रहेको छ। मिरमिर लघुवित्तको चुक्ता पुँजी सबैभन्दा धेरै 209.52%ले बढेको छ भने NMB लघुवित्तको पुँजी पनि 156.3%ले बढेको देखिएको छ। र वित्तीय RMDC लघुवित्त चुक्ता पुँजी सबैभन्दा धेरै 1 अर्ब 3 करोड 42 लाख 21 हजार रुपियाँ रहेको देखिएको छ। र आरम्भ चौतारीको 32.37%ले बढेर ओके चुक्ता पुँजी 26 करोड देखिएको छ। फर्स्ट माइक्रो फाइनेन्सको पनि 87 लाख बराबर देखिएको छ। यसको ग्रोथ 9.49 हो। यसको क्यापिटल हो है, ग्रोथ भन्दा पनि क्यापिटल कति पर्सेन्टले यसको बढेको छ भन्ने हो। लक्ष्मी लघुवित्तको 32 करोड देखिएको छ। मिरमिर लघुवित्तको 39 करोड 86 लाख बराबर। नेरुडी लघुवित्तको 45 करोड
72,94,000 देखिएको छ। एनएमबी लघुवित्तको 53 करोड 98 लाख बराबर देखिएको छ भने यसको ग्रोथ 156.30 देखिएको छ। र अर्को हेर्ने हो भने आरएमडिसी लघुवित्तको 73 करोड देखिएको छ। यसको चुक्ता पुँजी 8.99% बढेको देखिएको छ। ओके, आरएमडिसीको आरएमडिसी तल र माथि किन फरक देखिएको छ? 1 अर्ब देखिनु पर्नेमा यहाँ थोरै देखिएको छ। र रिजर्भ कोषमा कति छ भन्ने कुराहरू पनि आएको छ। मैले यसलाई आज अलिक लामो हुने कारणले गर्दाखेरि म यसलाई भोलि यसको प्रतिशत आम्दानी इपिएस मात्र भन्दैछु। आरम्भ चौतारीको वार्षिक हेर्ने भने 47.38, फर्स्ट माइक्रो फाइनेन्सको वार्षिक हेर्ने भने 14.34, लक्ष्मी लघुवित्तको वार्षिक हेर्ने 56.49, मिरमिर लघुवित्तको 37.94, नेहरू लघुवित्तको 32.4 छ, एनएमबी लघुवित्तको 28.5 छ, आरएमडिसी लघुवित्तको वार्षिक हेर्ने भने 22.19। यसकोमा ह्रास आएको देखिएको छ। एनएमबी लघुवित्तको पनि ह्रास आएको छ -18%ले। हामीले अर्को मिरमिर लघुवित्तको पनि -23.87%ले ह्रास आएको देखिएको छ। फर्स्ट माइक्रो फाइनेन्सको पनि -2.38% ले घटेर 56। ओके, पहिला फेरि पनि भन्छु। आरम्भ चौतारी लघुवित्तको 47.38, फर्स्ट माइक्रो फाइनेन्सको 16.72बाट 2.38 घटेर 14.34, लक्ष्मी लघुवित्तको 5.54 बढेर 56.49, मिरमिर लघुवित्तको -23.87 रुपियाँ घटेर 37.94, नेहरू लघुवित्तको 2.03 बढेर 32.4 छ, एनएमबी लघुवित्तको 28.53, यसको घटाइ 18.04, यसको गत वर्ष 46.60 देखिएको छ। आरएमडिसी लघुवित्तको -10.32 गएर 22 रुपियाँ 19 पैसा देखिएको छ। र अर्को हेर्ने हो भने आरएमडिसी लघुवित्तको 13.74बाट 0.55 बढेर 14.29, स्वदेशी लघुवित्तको वार्षिक 87.13, यो 52.15 रुपियाँ बढेर 87.13 स्वदेशी लघुवित्तको यसको राम्रो ग्रोथ देखिएको छ। र नेपाल एग्रोको 37.19% बढेर 37.19 रुपियाँ बढेर 50.08 देखिएको छ। र यो पनि लघुवित्तहरूको पनि हामीले इपिएस हेरिसकेका छौँ। र अन्य हेर्ने हो भने हामीले भोलि आइपिओ आउँदैछ, आइपिओ ओपन हुँदैछ 10 बजे निफ्राको माघ 2बाट सुरु भएको थियो। र एनआइबिएल एस क्यापिटल यसको हो यसको इस्यु म्यानेजर चाहिँ एनआइबिएल एस क्यापिटल देखेको छ भने। र ओके, र धेरैलाई 50 किता र 4,92,772 जना। ओके, जतिले पनि भिडियो हेर्नुहुन्छ बेस्ट अफ लक गाइज। 4,92,072 जनामा तपाईँहरू पर्नुहोस् भन्ने मेरो इच्छा छ। मेरो भित्रीबाट मेरो प्रे गर्दैछु। म 4,92,072 जनालाई चाहिँ 60 किताब पर्ने भन्ने देखिएको छ है त। बेस्ट अफ लक। 4,92,072 जनामा तपाईँहरू मेरो भिडियो जसले हेर्नुभएको छ उहाँहरूलाई बेस्ट अफ लक। भोलिको दिन तपाईँको शुभ रहोस्। 60 किताब 10 किताब प्लस भएर तपाईँहरूलाई आओस् भन्ने मेरो चाहना छ। र अरू हेर्ने हो भने हामीले र एनएबी यो म्युचुअल फन्डको सिटिजन म्युचुअल फन्ड 1 को एनएबी बढेको देखिएको छ। यसको 11.98बाट बढेर 12.35 देखिएको छ। त्यस्तै यसले चाहिँ 12.3 करोड फिक्स्ड डिपोजिटमा र 40.15 चाहिँ ब्याङ्क ब्यालेन्स रहेछ। र यसको लगानी भनेको 82 करोड इन्भेस्टले सेयरमा लगानी गरेको रहेछ। ओके, 82 करोड रहेछ यसको पुरा पुँजी र 46.05 करोड चाहिँ लगानी गरेको रहेछ सेयरमा र 2.121 करोड चाहिँ नन लिस्टेड सेयरमा लगानी गरेको देखेको छ सिबिआइएलको म्युचुअल फन्डले। र सिटिजन्स म्युचुअल फन्ड CMF2 को पनि सेकेन्ड म्युचुअल फन्ड हो यो। 7 वर्ष क्लोज एन्डेड म्युचुअल फन्ड रहेको छ। र सेकेन्ड रिपोर्ट हेर्ने हो भने यसको पनि 12.37बाट बढेर 12 रुपियाँ 86 पैसा दिएको छ नेट एसेट भ्यालु यसको। र यसको साइज भनेको 1 अरबको क्यापिटल हो। र यसले 1 अरबमा पनि 34.83 करोड मात्र
लिस्टेड कम्पनीमा लगानी गरेको छ र 1.4 करोड मात्र नन लिस्टेड कम्पनीमा सेयर गरेको छ भने 8.4 करोड फिक्स्ड डिपोजिटमा रिटर्न एसेटमा राखेको छ भने 27.9 करोड चाहिँ ब्याङ्क ब्यालेन्स रहेको छ। र यसरी हेर्ने हो भने धेरै पुँजी चाहिँ उहाँ ब्याङ्क ब्यालेन्समा देखिएको छ। अझै पनि धेरै लगानी गर्नुपर्ने उहाँहरूले देखिएको छ। यसरी पुँजीहरू फ्रिज भएर बस्दाखेरि उहाँहरूको प्रफिटमा कमी आउन देखिएको छ र धेरैजनाले अहिले म्युचुअल फन्डमा त्यति विश्वास नगरेको पनि देखिएको छ। र ओके, मैले नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको आज छुट्याए जस्तो लाग्यो। एनसिसिबीको एनसिसिबीले 75.63 करोड कमाएको छ। यसको 18.82% ग्रोथ देखिएको छ है त। र हेर्ने हो भने र यसको डिस्ट्रिब्युट जुन प्रफिट उसले बाँड्न सक्छ 41.66 करोड देखिएको छ। र यसले कस्टमर पनि 34.53%ले बढाएको देखिएको छ है त। र यसको पेड अफ क्यापिटल 9.35 अरब छ भने यसको रिजर्भ र सरप्लसमा हेर्ने भने 4.52 अरब देखेको छ। नन परफर्मिङ लोन चाहिँ यसको अलिकति बेसी 2.42% देखिएको छ। र यसको इपिएस हेर्ने भने 13 रुपियाँ 13 पैसा र प्रति वर्थ नेटवर्थ पर सेयर हेर्ने हो भने 148 रुपियाँ 38 पैसा र पिबी मल्टिपल हेर्ने हो भने 2.24 देखेको छ। प्राइस टु बुक भ्यालु हेर्ने हो भने प्राइस टु अर्निङ रेसियो अलिकति यहाँ देखिएको छैन मैले। र प्राइस टु अर्निङ रेसियो भने 25.29 देखिएको छ। 25.29 Q2 क्वार्टरमा। र प्राइस टु बुक भ्यालु हेर्ने भने 2.27 मात्र देखिएको छ है त। एनुलाइज इपिएस 13 रुपियाँ 13 पैसा देखिएको छ। सिसिटी रेसियो हेर्ने भने 71.90% देखिएको छ। बेस रेट 7.94 र कस्ट अफ फन्ड्स 5.79। नन पर्फर्मिङ लाइन 2.42। क्यापिटल एडुकेसी रेसियो 12.71। नेट प्रफिट त मैले अघि माथि नै भनिसकेको छु। र यसको 75.63 करोड देखिएको छ यसको नेट प्रफिट है त। र आजलाई हामीले धेरैभन्दा धेरै कुराहरू आज ओके, अर्को सनराइज म्युचुअल फन्डको पनि अलिकति थोरै मैले एनआइभी केयर भएको छ भनेर हेर्छु ल। सनराइज म्युचुअल फन्ड एसएफएमएफको यसको एनआइभी 13 रुपियाँ 19 पैसाबाट बढेर 14 रुपियाँ 08 पैसा देखिएको छ। यसको टोटल पुँजी 1 अरब हो र 63.19 करोड लिस्टेड सेयरमा लगानी गरेको छ भने 9.36 करोड पब्लिक इस्युमा गरेको छ र 15 करोड चाहिँ फिक्स्ड डिपोजिटमा गरेको देखिएको छ। यसले पनि राम्रो लगानी गरेको देखिएको छ। ब्याङ्क ब्यालेन्स 21.64 करोड देखिएको छ भने नेट प्रफिट चाहिँ 32.76 करोड देखिएको छ। यो अगाडिको भन्दा धेरै देखिएको छ। र उहाँहरूको एनएभी नेट एसेट भ्यालु 14 रुपियाँ 8 पैसा देखिएको छ। र यसलाई मार्केटमा तपाईँले योभन्दा सस्तो लिन पाउनुभयो भने तपाईँलाई प्रफिटै हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई बुझाउन चाहे। र अरू ग्लोबल आइएमई समुन्नत स्किम 1 को क्लोज 7 वर्षको क्लोज एन्डेड म्युचुअल फन्ड हो यो। र यसको पनि एनआइभी 14 रुपियाँ 71बाट बढेर 16 रुपियाँ 29 पैसा रहेको छ। यो पनि धेरै बढेको छ। यसको टोटल हेर्ने हो भने 1 अरब हो र यसले 1.39 अरब चाहिँ यसले लिस्टेड कम्पनीमा लगानी गरेको छ भने ओके, यहाँनिर थोरै यसको डाटाहरू अलिकति गलत भयो जस्तो लाग्छ। ओके, 1.39 अरब चाहिँ लिस्टेड सेयरमा गरेको रहेछ। 13.65 करोड नन लिस्टेड सेयरमा, 6.51 करोड डिबेन्चरमा लगानी गरेको रहेछ। यसले नेट प्रफिट 52.77 करोड कमाएको देखिएको छ। र लास्ट योभन्दा अगाडि 37.01 करोड रहेको देखिएको छ। र यसको पनि नेट एनएभी 16.29% देखिएको छ। र आजलाई भिडियो थोरै लामो भएको छ किनभने धेरैभन्दा धेरै Q2 रिपोर्टहरू तपाईँमा प्रस्तुत गरेको छु मैले। र आज थोरै कलेक्सन देखेको छ मार्केट र धेरैजनाले बाई पनि गरेको देखिन्छ किनभने धेरैभन्दा धेरै आज 9 अरब आज हेर्ने हो भने लगभग अहिलेसम्मको धेरै रकमको कारोबार भएको छ। र जतिले पनि भिडियो हेर्दै हुन्छ कृपया तपाईँको आफ्ना नयाँ साथीहरूलाई सेयर गरिदिनु होला कि नेप्से भनेको के हो, सेयर मार्केटको बारेमा उहाँहरूले पनि जान्नुहोस् र उहाँहरूले पनि सेयर मार्केटमा आफ्नो थोरै पुँजी लगानी गरेर महिनाकी आम्दानी कमाउनुहोस् भन्ने मेरो इच्छा छ। र आज नेपालको यो हप्ताको अन्तिम कारोबार हो बिहिबार। र भोलि र पर्सि छुट्टी हुनेछ र भोलि र पर्सिको दिनमा तपाईँहरूले धेरैभन्दा धेरै रिसर्च गरेर कुन कम्पनी किन्दाखेरि मलाई धेरै फाइदा हुन्छ भन्ने कुराहरू तपाईँले ख्याल गर्नु होला भन्दै आजलाई म भिडियो यहीँ छ। लगभग 30 आधी घन्टाको भिडियो भइसकेको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो म सक्दैछु। र सम्पूर्णलाई फेरि पनि बेस्ट अफ लक है त। लगानी गर्दाखेरि राम्रोसँग बुझेर मात्र लगानी गर्नु होला। नयाँ हुनुहुन्छ पुरानो हुनुहुन्छ
भर्खर सुरु गर्न खोज्दै हुनुहुन्छ भने पनि स्टडी गरेर मात्र लगानी गर्नुहोला र आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र आफ्नो ब्याङ्कको स्वास्थ्यको पनि ख्याल राख्नलाई सधैँ मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बाई बाई, सी यू टुमरो।